जङ्गली संरक्षित जनावर मृगको शिकार गरेको आरोपमा पक्राउ परेका नुवाकोटका चौतिस वर्षीय सरीन भनिने रामबहादुर अधिकारीको प्रहरी हेलचक्राइका कारण मृत्यु भएको भन्दै परिवारजनले विरोध गरेका छन् हिरासतमा रहँदा लामो समय बिरामी समेत उपचारका लागि वास्ता नगरेको र अन्तिम अवस्थामा वीर अस्पताल लैजाँदा शरीरको ज्यान गएको मृतक अधिकारीको आफन्तको दाबी छ मर्न लाग्यो अब चाहिँ मर्छ यो भनिसकेपछि अनि त्रिसुली हस्पिटल देखाएर अनि बिरुवास्पिटलमा ल्याएर फालिदिएर वनको मान्छे पुलिस प्रशासन भाग्यो ताकि बिरुवास्पिटलको प्रशासनलाई थाहा छैन पुलिस पुलिसलाई थाहा छैन मान्छे यहाँ छ भनेर जिल्ला कार्यालयहरूको मान्छे कसरी बिरुवा अस्पताल आएर भर्ना भयो यहाँ कसले ल्याएर भर्ना गऱ्यो कोले कोले बुझ्यो मान्छे बुझ्ने को <bilmiyorum> मैले कतिचोटि अन्य यस्तो जन्डिस लागिसकेको छ म उपचार गर्न लिएर जान्छु भनेचारका लागि जेठ दुई गते काठमाडौँ ल्याइएको र उनको नौ गते मृत्यु भएको थियो हिरासतमा रहेका बेला उपचार गर्न अस्पताल लैजान प्रहरीले व्यवस्था गरेको मात्रै नभई निर्दोष व्यक्तिलाई हिरासतमा लिएको उनीहरूको दावी छ वन्यजन्तु तस्करी गर्ने अरू दुई व्यक्ति भए पनि शरीनलाई पक्राउ गरेको भनाइ छ मेरो श्रीमान सधैँ थियो घरमै अनि घरमा सधैँ हुनुहुन्थ्यो प अरू दोषीहरू त भागिहाले अनि निर्दोषलाई ल्याएर फसाए अहिले निर्दोषलाई ल्याएर समातेक वैशाख समाते, पाँच बजे साढे सात बजे पञ्चकन्याको पुलिस दुइटाले उनीहरूलाई त समात्न सकेन मेरो निर्दोष मेला गएर खाने निर्दोष बिरामीलाई चाहिँ फसाए मृतक्का आफन्तले दोषीलाई कारबाही र परिवारजनले क्षतिपूर्ति नपाएसम्म सब नबुझ्ने अडान लिएका छन् यता प्रहरीले भने मृतक अधिकारी बिरामी हुँदादेखि नै रेखदेख र उपचारमा कुनै कमजोरी नगरेको बताएको छ मृतकका परिवारले लगाएको आरोप झुटो भएको नुवाकोट प्रहरी प्रमुखको भनाइ छ

कैमरा में अजय मुक्तान को साथमा समेकस्नेत काठमंड